पूरा यस विनोद ब्रो वेलकम मिक्स आउट टू बीबस वेलकम मिक्स आउट टू देवर वेलकम मिक्स आउट टू मनोज ब्रो थैंक यू सो मच फॉर बीइंग मेंबर मिक्स आउट टू कसको क्वांट क्वांट गरी रहा माइक अस्मिको अस्मिको माइक त्यस्तो नभन्नु न यहीँ आयो हान्यौ खै हो भने अस्मिको ट्वाट ट्वाट गरेर माइक ओ मेरो ब्याट्री लो भयो होला के ब्याट्री चार्ज हान्नुपर्छ त आज खेल्ने भनेको होइन कि यो ल्याग धुस्तै ल्याग भयो त्यो फुल मलाई त फुल भइसक्यो जस्तो लागिरहेको थियो त्यही भन्छ नि खाएको त यतै आयो नि त मेरो नजिक एउटा बाबु आयो बाबुहरू आयो हानु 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 यसमा पिस्तोल छ म यसलाई मार्दिन दुई सट छिट छिटो मारौ छिट छिटो हो बटहरू भाग्न लैसके खै को नक्भयो को नक्भयो कहाँ नक ल रोजी बचाउ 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 हामीलाई मारौ भन्ने अनि आफै मार्ने बट ले के हो यो मार्न दिएकै छ त्यो त मैले कट्टाल त हानेको थिएँ आऊ आऊ यताउ यताउ त्यहाँ मान्छेहरू छन् मलाई त डर लागिरहेको छ कहाँ उता गएको यहाँभित्र टोइलेटतिर मैले उटालाई देखेँ त्यो खाल्टोमा लुक लुटे बट होइन है त्यो मिस्टर डेमन पिलेर त्यसलाई मैले नक गर्दै खाल्डोमा छिरेह नक गर्दै अरू अर्को एउटा नक भयो चोरले परबाट हान्यो कि मलाई परबाट हान्यो कि मलाई यहाँ अगाडि छ क्या तिनीहरू मारिदिउँ है जाम्ता जाम्ता एकजना जाम्ता थापिन म हान्छु बचिसक्यो यता फर्क्यौ फर्क्यौ अब खायो खायो त्यसले खायो मसँग गोली सकिएको बचिसकेको छ त्यो चोर पर मसँग गोली छैन बर्बाद भयो पछाडि पाएको 4.45 एसिपी यता यता भागौँ यता भागो यता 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 भाग यता आऊ पछि पछि आऊ छिटो हाने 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 भागो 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 गोल सकिसक्यो
सबजना आमै भाग्नु पर्यो के त्यहाँ लुकेर कहाँ छ गाइस जो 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 जना हुनुहुन्छ फटाफट एक एक लाइक एक एक सब्सक्राइब एक एक शेयर हानु है खै त कोही पनि छैन त पछाडि भाग्नु पर्यो छिटो दौडिनु पर्यो ल ल गाइज अनि सबले एक एक लाइक एक एक सब्सक्राइब एक एक सेयर हान्नु पर्यो है त्यहाँनिर फ्याट्टा लगाएर अनि यसो मेम्बरसिप पनि लिखौँ लिङ्क इन डिस्क्रिप्सन बिस्तारै बिस्तारै खेल्ने हो कि एसिया सर्भर हो जस्तै पिटेर पठाउँछन् नत्र पचिङ्कीबाट गोली भइदिए धेरै भइदिए हामी लड्न नि केही खतरा हुन्थेन गोली छैन कि मेन कुरा लुक लुक घरमा लुक डिपी छ चोरसँग पछुला भने होला कडक मार्दे मैले लुट गएर लुट गु लुट होइन त्यसको टिमै उतारे एकदम मारिदिन्छु क्या म ढुक्क ढुक्क जस्तै हानेको हाने हो हामी त पछाडि पछाडि आयो मात्रै हुन्छ हजुरले मारिदिन्छु नि त सबै होइन होइन मार्नु पऱ्यो नि मलाई मार्छन् अहिले हेरेर खतरा गुन्डाहरू हुन्छन् अहिले अहिले नखतरा गुन्डा हो यसँग त धो खत्रै रहेछ त लुट त त्यसको ए नाम के हो नाम के हो अस्मिता अधिकारी बिग साउट आउट टु यु लौ रुने होइन यहाँनिर ऊ छ M762 यहाँनिर यो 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 बर्डको उसमा यहाँ ऊ छ खुसीको आँसु हो खासै केही फरक पर्दैन माई लर्ड हामी रह काम्नु पर्दैन ओइ गाडी आयो मरे क्या हो म यसको टायर फुटाल्थेँ मैले उताबाट हानौँ त यी यहाँनिर छ यहीँ अगाडि छ देख्यो जस्तै खाछ जस्तै खाछ यहाँ अगाडि मेरो अगाडि के म कहाँ छु हेर न म्यापमा म कता गइरहेको छु ऊ त्यही ओह्रालोमा छ हान त ओ स्मोकमा हान्यौ हो यो अन्त शैली मर्यो मर्यो यो अन्त शैली डर लागिरहेको नेपाली रहेछ ए रविलाई मारिदिएको आमा लामी छाने त होइन नि है केही छैन यो यो टिबिजी भन्ने टिजिबी भन्नेहरूले बहुत खतरा हान्छन् है यो लुकौँ गएर यो वाटर सिटीमा जाऊँ त्यहाँ त्यहाँ कोही आउँदैन यता यता म भएकोतिर त्यो गाडी हुन्छ कि अहिले भागेर बिचमा कुन्नै
भोलि तिर्खा नाच्नु पर्यो नि फेरि अहिले हिँडेर खुट्टा गल्यो भने यहाँ वेयर हाउसमा गएर नाच्ने अब हजुरले गीत गाइदिस है त ले मैले गीत गाउनु पर्छ भने भएन यार सुनाउनु पर्यो एउटा मिठो गीत गाउनु जाओस् ल्याङ गर्यो त हौ गीत पो अझ मकड कहाँ मैले त कहाँ ताली बजाउने मात्रै हो कहाँ केटाहरूले गीत गाउँछ एकजनाले गीत गाउने एकजना नाच्ने कुरै सक्यो रिमोट भाडामा लिने नि आजको लागि गाइस सबैले सब्सक्राइब गरिदिउ लाइक गरिदिउ सेयर गरिदिउ डिपिएस 20 सेवा बिग सटर ट्यु विमल टेनिस सेवा अनि टेनिस सेवा छ सेन्चुरी ब्याङ्कबाट अनि 20 सेवा छ सेन्चुरी ब्याङ्कबाट थ्याङ्क यू सो मच कहाँ हो नाच्ने पहिला दर खाने अनि नाच्ने है त यहाँ माथि नाच्ने हो ल ल ल कहाँनिर यहाँनिर ल एउटा एउटा दर खाऊ ल को खाने हो पहिला फेरि उसले अस्मिले टिप्यो आऊ आऊ नम्बर वान यता हो दर खाने I got supplies. खाऊ खाऊ. हजुरले सिकाउनु न कसरी नाच्ने अनि हामी नाच्छौँ. मैले कहाँ सिकाउने हुन्छ? ए फसाउने यार मलाई त नाइ क्यान्सल प्रोग्राम क्यान्सल. कहाँ लिडर भएर गीत गाएर हुन्छ? नाइ नाइ गीत गाउनु हामी नाच्छौँ. मामुली यो भएन कहाँ यो त त्यस्तो हुन्छ मैले यस्तो थाहा पाएको थिएँ म आज यो इभेन्ट बोलाउँदै बोलाउँथिनँ बे आइगो मान्छे आइगो उफ्रिरहेको छ तिनीहरूलाई हान्नु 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 केही हुन्न नट ब्रो वान युरो सुपर च्याट बिग शाउट आउट टु यू ए गीत गाउँछ गीत गाउँछ ल ल ल ल बोलो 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 यता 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 भित्र भित्र ल्याउनु न भित्र माथि आऊ माथि कहाँ तल बसेर माथि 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 आऊ न माथि भर्याङ चढेर आऊ कहाँ ढोका चढ्न लग तिमीहरूले गीत गाउने होइन तिजको गीत गाउने दुईजना तिमीहरू दुईजना यहाँनिर छु कि यहाँनिर यहाँनिर गीत गाऊ हाम्रो सिस्टरहरू के नाम हो बरु पहिला गीत गाउने अनि पछि बल्ल सर्ट आउट दिन्छ अहिले चाहिँ दिन्न गीत गाउँदैनौ तिमी सुन हजुर त्यहाँनिर तिमीहरू यहाँ यहाँनिर म बस्या जसरी बस ओ दुईजना आऊ न केटा हो तिमीहरू हाम्रो तिनजना सिस्टर नाच्नुहुन्छ तिजको गीत गाएर तिमीहरू गीत गाउने ती सिस्टरहरू नाच्नुहुन्छ यहाँ यहाँ माथि ओ हरियो यहाँ पछाडि हरियो यहाँ म बस्या जसरी बस ओ चौल ओ चल्ला यहाँ यहाँ यता चल्ला अहिले मर्छौ कि तिमीहरू यार के गरिरह यहाँ बस न ए म बस्या ठाउँ बस्ने के यार यता यता छु म यार भित्तामा यहाँनिर यहाँ छु के यहाँ
किताब को खासे भी माँ काटा ओ हरियो यहाँ हो ना यहाँ नहीं बस यहाँ नहीं enemies ahead ओ यहाँ नहीं बस ऐसे ही लग गीत गाओ दो जाना ले एक जाना कोई तार विष्णु 100 इज या टेक 10 इज या दीपेश 20 इज या पिक्सेल ओ हरियो यहाँ बस यहाँ कि म दुई जनाले गीत गाउ कडाउ र नात्नन छ हाम्रो सिस्टरहरु इसको गीत गाउ त दिदी भरि मात नाचन जहिले भने तिजमा हो ताली भएन नि दाइ ताली ताली ल ल र र र ताली वाला इमोटै छैन हामी पनि नाच्नु पर्छ बिच बिचमा ल ल हामी पनि नाचौ बिचमा नाच्नु पर्यो बिचको नाचेन खै ल ल ल ओइ पडा ल ल हामी पनि नाच्नु पर्छ बिच बिचमा अलि अलि खतरा गाउन अलि लामो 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 गाउन आउन दाइ राम्रो हुनु पर्यो नि आवाज केही हुन्न बालै भएन गाउने कुन गीत गुड ल फोके दाइको फरमाइसमा गीत ल कुन गीत फोके दाइ खै त्यसको गीत जे चले हते गाउन बालै भयो र दीपेश 30 से फिक्स आउट 30 भएन के यार केटा भएन यस्तो धेरै भएन भएन हामीलाई उपाय गरेर त्यसमा उपाय र अब जज बनेर कुन गीत गाउनु पर्यो के अब एउटा गीत भन्नु पर्यो के पके दाइ त्यसको गीत त्यसको गीत भोलि दिजो त्यसको गीत हजुर कुन गीत गाउनु त कुन गीत छन् तिजको धेरै छन् नि हाम्रो सिस्टरले गाएर नाचिदिउँ न त एकछिन हामी नाच्छौँ सिस्टर गाउँ आऊ केटा ल हेर बचेको त त्यस्तो ल बे के त त्यसो तिज के मनाउँछौ त्यसो भए तिमीहरू बे गीतै आउँदैन तिज के मनाउँछौ बे भयो न यो ल ल ल ल यो नि त शैली चन्द्र इज्जत फाल्नु यो नि त शैली र आयो बरिलै यो नि त भयो भयो ए जुन आयो जुन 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 आयो ल केटा तिमीहरू अब लास्टमा लास्टमा भेटिने है त जाऊ भाग के नाम हो भन त लौ कान्छु यो ल सुई लगाऊ ओ कान्छु के नाम हो बछडी के यता यता के नाम हो के नाम हो विशाल अमृत अभिषेक विश्वटी है त अनि अमूल्य र आश्चर्य अमूल्य र यार बुरो यार के हो ना चुनाव अमूल्य अमूल्य विश्वटी लगडा तिमीहरू हिँडेर आऊ है भागौँ हामी भागौँ ल पछाडि बस नि त पछाडि बस डर लाग्यो डर लाग्यो माइ लर्ड जो जना हुनुहुन्छ भटाभट लाइक हानु सब्सक्राइब हानु सेयर हानु है डिपेस 20 से अभिक सब थियो यहाँ जुन छ ग
गाडी छ कि नै त्यहाँ गाडी नै छैन अम्ली हान्दैछ हौ डर पो लाग्दो बाइक रहेछ यहाँ त एटको स्कोप छ मसित के रे एटको स्कोप छ दाइ मसित एटको स्कोप ल ल ठिक छ मसँग स्नाइपरै छैन जोन कहाँ सर्यो सेल्टर साइड सेल्टर पार्टमा ए जोन खुल्लामा छ जस्तो छ यहाँनिरको घरमा गएर बस्छु म चाहिँ हो त्यो चराको गाडीमा चढ्छु है को चढ्ने हो को म ला के नाम हो ए झर झर रोचिस्टर उतेमा जानु त्यहीमा जानु त भएन पक्षपात अघि चढेको हो फेरि उही चढ नि त चढ आऊ अब चढ ले बे होइन जोक्स मात्रै गर्छ हो क्या यता लडेछ यता लडेछ यता नजाऊ यता नजाऊ यता नजाऊ हान्छ अहिले मार्करमा जाम है गुफातिर जाम त्यो सेल्टर सेल्टर सेल्टरको तर त्यतातिर हान्छ कि मलाई जहाँसम्म लाग्छ हामी यतातिर लुकौँ कि घरमा जाने कि यहाँ चौरमा सुतौँ कि कोही देख्दैन यहाँनिर होइन होइन यहाँ सुतौँ कि घरमा त खोज्दै आउँछ नि त अनि चौरमा देख्दैन नि त सुतेको जो जो नयाँ हुन्छ एक एक लाइक एक एक सब्सक्राइब एक एक सेयर हानु है सब्सक्राइब हान्दै है राहुल 20 सिया दिपेश 40 सिया कुल ठोकायो गाडी के खाले पार्किङ हो यो नठोक्का राख न सन्दीप मगर थ्याङ्क यू सो मच फर बिङ मेम्बर हाम्रो हाम्रो सन्दीप राम्रो सन्दीप इन द च्याट लास्टै चार चार गर्यो माइक कसको सरोज टेन डिपिएस 50 सिया बिग सट टी नम्बर 1 नम्बर 2 यता हुने त लुक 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 जना मात्रै बाँकी छन् अब यो खाल्डोमा गएर बसौँ है अब बसो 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 हान्छ है परदेखि हान्छ हान्छ है खाल्डोमा देख्ला पर मान्छे छ गाडी दिउँ त ल कस्तो ठोक्काएको हो भन सुतो सुतो यहाँ सुतो घरदेखि देख्दैन अरब बोरा 120 एन सुपर चार्ज बिग सटर ट्यु सुतौ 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 भने कहाँ उता गएर हान्छन् अहिले आमा गीत त जस्तै गाउने रहेछ त हाम्रो यो सिस्टरले होला फेरि हाम्रो गीत सुन
हाँसो चाहिँ हो क्या सही हाँस्नुहुन्छ है दाजु भाउजूहरू त लट्ठ ट्याक्कै फोके दाजु हाँस्यो भने ट्याक्कै चिनिन्छ कस्तो भाउजूहरू हो फेरि भाउजू मनलै धोते बिल्ला यार बिल्ला रे धोते कुटे खोने बिल्ला आई ना यार आई ना पहले को गर्लफ्रेंड हो कोनी कुरा करना खुदी से आला हाँ भाना ना यार अरु कुरा ना करो नहीं यार भाई ना क्यों सॉली मिले ना ही सॉली मिले किस मनाओ नहीं तेरा पूरा चिकन खाने हो क्या इले दर कोई हाने हो आने तो उनीहरूले होला अघि हामी दुईटालाई नेपालीले आने हो मिटअप गरेको अरू म सन्च चिप्ले म त है तेरिका धोधो गम योंगजांग ब्रो 250 बिग शॉट टू कोई देख दिन तो मैं हूँ घर में लुकर अरब ब्रो 370 पुल होते हम पुटिन को रे थैंक यू सो मच अरब ब्रो घर में होला जस्तो लाग्यो मलाई ठीक जस्तो लाग्यो त्यो घर में जोन छैन घर में मान्छे त छ छैन छैन त्यहाँबाट आउँछ स्योर मान्छे त्यो घर भित्र आउने त्यही घरबाट आउने यहाँ जोन पर्यो माथि जोन पर्यो यहाँ माथि सुत्यो हाम्रो केटाहरू आऊ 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 अफलाइन जानुभयो के रे केही छैन के हाम्रो केटाहरू हो तिनीहरू ए यहाँबाट आउँदैछ तलबाट हान न टिपीको छरुवा हो हान्यो टग्ली यहाँ यहाँ यता पछाडि आऊ पछाडि रिभाइभ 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 बस ल हान्यो त कताबाट उता पछाडि छ के पछाडि 260 आउँदैछन् अगाडि अगाडि इस्मोगान अलि पछाडि परबाट हाम्रै केटाहरूले पनि हानिरह भन हिल गर हिल गर पछाडि हो पछाडि मार्दै यतापट्टि आऊ यतापट्टि यो साइडतिर आऊ अस्मि अस्मि यता आऊ यता आऊ यता कोलाई छो कोलाई छोयो केही छैन केही छैन केही छैन केही छैन केही छैन सुत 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 न सुत ए रोजु सुत न देख्छ के ऊ त्यहाँ गाडी बाठाउ जाऊ गाडी बग्गी बाठाउ दौडेर जाऊ हात तेरिका यहाँ अगाडि छ चोरहरू रुखमा छ रुखमा छ है रुखमा छ है यहाँ अगाडि ऊ यहाँ अगाडि यो यो अगाडिको त्यो हाम्रो केटाहरू दुईजना त्यो हाम्रो केटाहरू यहाँ म भएको ठाउँ सुतेर सुतेर आउने अनि हान्ने है अगाडि जो देखिन्छ त्यसलाई अब जोन आयो तिनीहरू जोनमा छन्
यहीँ रहेछ नेट हाने, त्यहीँ रहेछ त्यहीँ रहेछ। ए नेट छ नेट छ नानी, ए रोजु नेट छ नेट छ। ल्याऊ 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 छिटो छिटो, फाल फाल फाल, ए फाल न। यो केटाहरू यहीलाई नगर्दैछ बिचरा। ए केटा खतरा गर्यो त तिमीहरूले, आमा केटा खतरा। कति किल त्यो नि त शैली लगाई, सबैले एक एक लाइक एक एक सब्सक्राइब एक एक सेयर हानौँ त भ्याट टलाएर। डर खाने लो लो, अरू को दर खाने लो लो, तिम पनि एक दर खाऊ लो। दर दर जति नि छ दर, ए दर देऊ केटा। जिरो किल भयो, ए मरिदेऊ केटा एकजना मरिदेऊ त, अझै चाहियो। लौ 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 यहाँ छ अर्को, यहाँ छ तिमन आरबित सर्ट ओजी सन्दीप कार्की, बिग सर्ट टु यु, थ्याङ्क यू सो मच फर $2 सुपर च्याट। गाइज भटाभट एक एक लाइक एक एक सब्सक्राइब एक एक सेयर हान्दै है त। यहाँ नै छैन रे एक केटा हो तिमीहरू यार, माकाडक्स के प्यान हान्ने भनेर मर न माका, एक एकजना सिस्टरबाट माकाडक्स के गरे हो ए ना न के ना न मार न मार मार्न देऊ न मार्न देऊ। एकछिन एकछिन नमार्नु नमार्नु, एकछिन यो ब्रोलाई गीत गाउन लगाऊ, ए ब्रो गीत गाऊ है, गीत गाउने है त, ए गीत गाऊ के नाच नाच नलगाऊ के, अहिले मा कडक तिम्रो के गर्दा प्यान खेलाइदिने रे खेल्ने रे मेरो, मैले के रे मैले के गीत गाएको थिएँ आज बिहान केटा, मैले के गीत गाएको थिएँ, अनि जो जना हुनुहुन्छ एक एक लाइक एक एक सब्सक्राइब एक एक सेयर है, के गीत गाएको थिएँ ए के नाम हो ब्रो, ल नाच्नु त सिस्टरहरू, एउटा गीत गाउँछु गाइदिन्छु म यहाँनिर, ल तिजको गीत पुरा जस्तै ब्रो, हिल गर हिल गर हिल गर हिल गर लौ, ल ल यहाँनिर सँगै नाच्ने, यहाँनिर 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 है त, ल 1 2 3 हेरे केटा सोचे चाहिँ रहेन छ जिन्दगी, यति हो भने फेरि सोचे चाहिँ रहेन छ जिन्दगी, हिजमा नाच्न पाइएन यसपालि, ल म्या कडै कडै खान्छु। कसको एक किल भएको छैन भने होइन र अघि, को मेरो के नाम कति नम्बर अघि हानेको होइन र, यो भाइलाई हान के हान्नु के बक्सिङले, ए भाइ मर न कहाँ नाचिर बिचरा यार, यहाँ त शैली।
लगाई जो जो ले सब्सक्राइब करने वाले हैं ना लाइक करने वाले हैं ना शेयर करने वाले हैं ना बड़ा बड़ा ना थैंक यू सो मच बड़ा एकदम बड़ा सही है हम तो तीज को गिफ्ट तीज को गिफ्ट ला एनडी लेवल 5 ल अब नया सिस्टरहरुलाई ल्यायो है त हामी बस्नु अहिले नत्र म इन्भाइट गर्छु पुगेन भने है ल हस् हो